मधेसी समुदायको कुनै पनि समर्थन नरहेको भन्ने कुराहरू बाहिर आइरहेको छैन। थारूको कुनै पनि आन्दोलनमा मधेसीको सहभागिता छैन। जातीय पहिचान सहितको संघीयता हामीलाई चाहिन्छ। बहुराष्ट्रियताको तराई मधेस राष्ट्रिय परिषदले बहुराष्ट्रियताको परिकल्पना गर्छ। कुनै पनि राजनीतिक दलले युवालाई नेतृत्व गर्न स्थान दिइरहेको छ। अनसेक्युरिटीको जुन फिल हुन्छ त्यसले गर्दाखेरि अहिलेको पार्टीहरूले त्यस प्रकारका युवाहरूले ठाउँ नदिएको। जति पनि परिषदमा आबद्ध हुनुहुन्छ उहाँहरूको ग्रुमिङ चाहिँ कसरी भइरहेछ? हामी लिडर विकास गर्ने हो। योजनाहरू के छ त? रणनीति चाहिँ के हुन जान्छ? स्कुलिङको माध्यमबाट हामीले सबैलाई बुझाउँ। परिषदले चाहिँ यो देशमा जति पनि भएका भ्रष्टाचार अनियमितताहरूमा चाहिँ खबरदारी गर्ने कामहरू गरिरहेको छ कि छैन? त्यति बेला पनि संविधान चलाएर अब्जेक्सन गरेकै हो। जानकारी माग्दा उनीहरूको पोल खुल्छ कि भन्ने सम्भावना। प्रदेशलाई त यहाँ यो संविधानले पङ्गु बनाइदिएको छ। स्वतन्त्र रूपमा काम गर्दाखेरि असहजहरू चाहिँ के हुँदो रहेछ? सहजताहरू चाहिँ के हुँदो रहेछ? तपाईसँग रिसोर्सको सवालमा अलिकति प्रब्लम, अन्यथा अर्को विकल्प हामी देख्दैनौँ। नमस्कार, द नेपाल टप सोमा यहाँहरूलाई स्वागत छ। म इलिशा रियाल। यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ विकास ठाकुर। पेसाले उहाँ एडभोकेट हुनुहुन्छ र उहाँ एक लेखक पनि हुनुहुन्छ। तराई मधेस राष्ट्रिय परिषदका उहाँ राष्ट्रिय संयोजक पनि हुनुहुन्छ। हामी उहाँसँग विशेष गरी परिषदले गर्ने काम र परिषदको आगामी योजनाहरू के रहन जान्छन् हामी यसै विषयमा उहाँसँग केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, मलाई स्वागत छ। धन्यवाद। यो परिषदको कार्यक्षेत्रहरू चाहिँ के हुन् अथवा परिषदले के कामहरू गर्छन् यसको विषयमा थोरै प्रश्न पारिदिनुहोस् न। तराई मधेस राष्ट्रिय परिषद टिएमएनसीले मधेसी राष्ट्रियता निर्माणको प्रक्रियामा उसले आफ्नो टोटल ध्यान केन्द्रित गरेको छ, जसलाई तपाईँ आइडिया अफ मधेस भन्न सक्नुहुन्छ। जुन राष्ट्रिय उत्पीडनको सवालमा मधेसी नेसनालिटी तपाईको बिल्डअप गर्ने प्रोसेसको सुरुवात टिएमएनसीले गरेको छ र यसमा निरन्तर टिएमएनसीले आफ्नो मधेस समुदाय र मधेसभित्र भएको एथनिसिटीहरूलाई तपाईको राष्ट्रियता के हो भन्ने मधेसी राष्ट्रियताको विकल्प अरू छैन। यो राष्ट्रियतामै समग्र सबैको चाहिँ अधिकार जोडेको छ र सबैको भविष्य जोडेको छ भनेर यो दिशामा टिएमएनसीले काम गर्दैछ। टिएमएनसीले चाहिँ मधेसको समस्याहरूलाई कसरी सम्बोधन गरिरहेको छ अहिले पछिल्लो समय चाहिँ? टिएमएनसीलाई तपाईँको सिर्फ मधेसको समस्या मात्रै भन्दा पनि यो देशको समस्या हो। जबसम्म मधेसको समस्या समाधान हुँदैन तबसम्म देश चाहिँ अग्रगतिमा या देशले समस्या समाधान गरेको फिल गर्दैन। आज जुन प्रकार देशमा जुन प्रकारको अराजकता छ, राजनीतिक रूपमा विकृतिहरू छ, सामाजिक विकृति छ, आर्थिक रूपमा हामी अगाडि बढ्न सकेको छैनौँ। त्यसको एउटै मूल कारण के हो भने देशले मधेसलाई बुझ्न सकेन र मधेसको समस्यालाई अन गर्न सकेन यो राष्ट्रले। त्यसले गर्दाखेरि जबसम्म यो मधेसको समस्या राष्ट्रिय समस्याको रूपमा यहाँ आउँदैन र यसलाई सम्बोधन गरिँदैन, समाधान गरिँदैन, तबसम्म यो समस्या देशको समस्या रहिरहन्छ र यो समस्या यथावत हुन्छ। अब तपाईहरु मधेसमा एक्टिभिजम गर्नुहुन्छ हैन? अब मधेसको समस्याहरू हामीलाई थाहा छ, मधेसमा के कस्तो खालको समस्या छन् भनेर, आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा के समस्या छन् हामी सबैलाई थाहा छ हैन? अब यसको समाधानको लागि चाहिँ परिषदले के कस्तो खालको पहल गर्छ, के गरिरहेको छ? मधेसको समस्याको मुख्य आर्थिक समस्या, शैक्षिक समस्या यो सबै के छ भने यो सानो सानो समस्याहरू छ। जब के हुन्छ भने राष्ट्र निर्माण, मैले जुन भने मधेसी राष्ट्रियता निर्माणको प्रक्रियामा तपाईको मूल समस्या उसको आइडेन्टिटीको समस्या छ। जबसम्म उसको आइडेन्टिटीलाई एक्सेप्ट गरिँदैन या त्यसलाई अर्को रूपमा बुझ्दाखेरि देशभित्र रहेको मल्टी अफ नेसनालिटीहरूको इन्टिग्रेटेड रूपमा यो देश बन्दैन, तबसम्म देशको कल्याण हुनेवाला छैन। यसलाई अर्को भाषामा भन्नुहुन्छ भने राष्ट्र निर्माणको प्रक्रिया या तपाईको राष्ट्र निर्माणको प्रक्रिया नेपालमा पूरा भएको हामीले बुझेकै छैनौँ। यो देश भनेको डेमोक्रेसीको नाउँमा तपाईको इथनोक्रेसी, जसलाई तपाईको जातवादको रूपमा भनिन्छ, जाततन्त्रको रूपमा तपाईलाई बुझ्न सकिन्छ। एक तन्त्रीय तरिकाले, एक जातीय तरिकाले जुन प्रकारले समाज शासन प्रणाली पद्धतिको विकास गरियो त्यसमा मधेस जहिले पनि उपेक्षित रह्यो र दोस्रो दर्जाको समाज या नागरिकको रूपमा मधेससँग जुन प्रकारको व्यवहार गरियो त्यही व्यवहारलाई चाहिँ राज्यले चाहिँ न्यूनीकरण गर्ने, राज्यले त्यसलाई अन गर्ने सवालमा हामी निरन्तर लागिरहेछौँ। तराई मधेस राष्ट्रिय परिषदले केही दिन पूर्व मात्रै हैन जनजाति र थारूहरूसँग मोर्चाबन्दी गरेको छ र यो मोर्चाबन्दीको उद्देश्य केका लागि हो? यस्तो हामी मोर्चाबन्दी आज मात्र हैन, पहिल्यैदेखि विगत 5-6 वर्षदेखि मोर्चा गर्दै हामी यहाँसम्म पुगेका छौँ। मोर्चा पनि के छ भने सीमान्तकृत र अति सीमान्तकृत समुदाय
को जेन्युन समस्याहरू जोसँग हाम्रो के छ भने मिल्छ, एजेन्डा मिल्छ, उनीहरू पनि एक प्रकारले राज्यबाट उपेक्षित गरिएको छ। शासन प्रणाली होस् या राज्यका निकाय होस्, हरेकमा उपेक्षित गरिएको छ। तिनीहरूको समस्या र हाम्रो समस्यामा थोरै भिन्नता भए पनि एक प्रकारको चाहिँ के छ भने समानता पनि छ। उनीहरू राष्ट्रियताको सवालमा उनीहरू यो राज्यसँग कहीँ एक तरिकाले आफूलाई चाहिँ एडजस्ट गर्छ भने हामी राष्ट्रियताको सवालमै हामी चाहिँ त्योभन्दा डिफर गर्छौँ। राष्ट्रियताको मतलब यो कतै नजाओस् भने द्याट सेपरेसन भन्ने विषय होइन। हरेक राज्यमा तपाईको नेसनालिटी हुन्छ, मल्टी अफ नेसनालिटीले एउटा राष्ट्रियता निर्माण हुन्छ, एउटा देश बन्छ। त्यो कुराले यो राज्यले नगरेको अवस्थामा हामी यी जुन राष्ट्रियताहरू छन्, जुन तपाईको आदिवासी भयो, जनजाति भयो, यी राष्ट्रियताहरूसँग हामी कोलेबोरेसन गरेर काम गर्छौँ। र अहिलेको जुन हाम्रो चाहिँ मोर्चा बनेको छ त्यसको मूल मकसद के हो भने टिकापुर घटना नितान्त रूपमा राजनीतिक घटना हो र यो घटनामा थारूहरूमाथि जुन प्रकारले दमन गरियो, जुन प्रकारले उनीहरूलाई चाहिँ मुद्दा लगाइयो, तिनीहरूलाई यो विशुद्ध रूपमा भन्नुहुन्छ भने राज्यबाट परिचालित एउटा चाहिँ प्रोजेक्सन हो। निर्दोषलाई मुद्दा लगाए फसाउने र उनीहरूलाई के छ भने राज्यबाट चाहिँ आफ्नो अनुकूलको वातावरण कायम गर्ने राज्यले अप्रोच लियो। त्यसै सवालमा टिकापुर घटनामा लागेको जति पनि व्यक्तिहरूको मुद्दा छ त्यो फिर्ता लिने। अर्को रेशम चौधरीको रिहाई को सवालमा पनि हामीले चाहिँ एजेन्डा राखेको छौँ। त्यसपछि त्यो लगायत चाहिँ हाम्रो राष्ट्र उत्पीडनको सवालमा पनि हाम्रो एकताहरू भएको छ। त्यसमा धेरै बुँदाहरू छ। चरणबद्ध रूपमा हामी देशभरको कार्यक्रम हामी त्यहाँ गरिरहेको छ। थारू हटमा जुन अहिले थारूहरूको केही पनि अर्को माग छ भन्दाखेरि चाहिँ जातीय पहिचान सहितको संघीयता हामीलाई चाहिन्छ भनेर उहाँले भन्दै हुनुहुन्छ होइन, के यो परिषदले यसलाई पनि समर्थन गर्छ? जातीय पहिचानको सवालमा पनि हामी बहुराष्ट्रियताको, तराई मधेस राष्ट्रिय परिषदले बहुराष्ट्रियताको परिकल्पना गर्छ। बहुराष्ट्रियता भित्र चाहिँ बहुल राष्ट्रियता आउँछ। के छ भने जसले क्लेम गर्छ, क्लेमिङ अप्रोचमा यदि तपाईँ जानुहुन्छ भने हामी कहीँ पनि पुग्ने अवस्था छैन। त्यो भएर के छ भने राष्ट्रियता निर्माणमा उहाँहरूको जातको सवालको कुरामा हाम्रो एक प्रकारको के छ सहमति छ, डिफर छैन। तर हाम्रो मूल अप्रोच के छ भने बहुराष्ट्रियता कायम गर्ने, मधेसभित्र चाहिँ रहेको जुन एथनिसिटीहरू छ त्यो एथनिसिटीहरूलाई चाहिँ एउटै नेसनालिटीभित्र ल्याउने र अर्को त्यस्तै अर्कै मधेस बाहिरका जुन नेसनालिटीहरू छ त्योसँग पनि राष्ट्रियता उनीहरूको निर्माण भइसकेपछि संयुक्त रूपमा हामी चाहिँ सङ्घर्षमा चाहिँ अगाडि बढेर चाहिँ सफलता ल्याउने हाम्रो अप्रोच छ। यो थारूहरूको जुन आन्दोलन हामीले सुनिरहेको छौँ अथवा पहिला जति पनि आन्दोलनहरू भयो त्यसमा चाहिँ मधेसी समुदायको कुनै पनि समर्थन नरहेको भन्ने कुराहरू बाहिर आइरहेका छन् होइन। बिहान हामीले कुरा गर्दाखेरि पनि उहाँ जो पार्टीका अध्यक्ष हुनुहुन्छ उहाँले पनि भन्नुभएको थियो कि मधेसीहरूको कुनै पनि हामीलाई समर्थन छैन। यस्तो अवस्थामा चाहिँ तराई मधेस राष्ट्रिय परिषद समर्थन अथवा त्यो मोर्चाबन्दीमा कसरी आबद्ध हुन पुग्यो त? तराई मधेस राष्ट्रिय परिषदले जहिले पनि के छ भने टुगेदर अप्रोचमा काम गर्ने गरेको छ र उहाँले तपाईँले भन्नुभयो कि थारूको कुनै पनि आन्दोलनमा मधेसीको सहभागिता छैन। सवालमा यसमा मेरो चाहिँ डिफर के छ भने हामी मधेसभित्र थारू पनि मधेसी राष्ट्रियताभित्रको एउटा एन्टिटी हो भन्ने कुरा हामीले बुझ्छौँ र तराई मधेस राष्ट्रिय परिषदको मभन्दा पहिलेको संयोजक हाम्रो सीएन थारू हुनुहुन्थ्यो। उहाँ थारू समुदायबाट बिलङ्स गर्नुहुन्छ। त्यो भएर नितान्त रूपमा मधेसीको समस्या र थारूको समस्यामा समानता छ। तर राज्यबाट जुन प्रकारको डिभाइड एन्ड रुल्सको एलिमेन्ट्समा जुन प्रकारको पेनिट्रेसन राष्ट्रवादको गरिएको छ त्यसले गर्दा एउटा भ्रम सिर्जना भएको छ। त्यो भ्रमलाई हामी चिर्ने प्रयास गरिरहेछौँ र एक दिन पक्कै पनि हामी त्यो भ्रम चिरेर चाहिँ एउटा चाहिँ सगोल राष्ट्रियता निर्माण हामी मधेसमा गर्छौँ। अब परिषदमा चाहिँ अब पढे लेखेका युवाहरू, अलिकति बुद्धिमान युवाहरूको समूह होइन, भोलि मधेसमा वैकल्पिक राजनीतिक पार्टीको रूपमा खडा हुने अवस्था छ कि छैन अथवा यहाँहरूको योजना के छ परिषदको? तराई मधेस राष्ट्रिय परिषद तपाईँले भने जस्तै एउटा इन्टलेक्चुअलहरूको चाहिँ समूह हो र उसको आइडेन्टिटी नै इन्टेलेक्चुअलिटी हो। उसले हरेक कुरालाई के छ भने विश्लेषण र व्याख्या मात्र गर्दैन, संश्लेषण गर्ने प्रयास गर्छ। भनेको त्यसको सल्युसन खोज्ने हामी प्रयास गर्छौँ। इफेक्ट्सहरूमा मात्र हामी केन्द्रित हुँदैन, कजलाई हामी बढी डायग्नोसिस गर्छौँ कि मूलभूत समस्या के हो त। राज्यबाट जुन प्रकारको निरन्तर उत्पीडन छ त्यो उत्पीडन किन भइरह, बहुसङ्ख्यक जनता हुँदै पनि राज्यमा उनीहरूको पहुँच नहुनु, दमनकारी राज्य दमनकारी हुनु, यो सवालमा हाम्रो चाहिँ रिसर्चहरू हुन्छ। हामी यसमा चाहिँ एक प्रकारको के छ भने संश्लेषण निर्माण गर्ने, जसलाई आइडिया अफ मधेसको रूपमा भन्न सक्नुहुन्छ, त्यो गर्छौँ। रह्यो पार्टी निर्माणको सवाल रह्यो, आवश्यकता परेको अवस्थामा
टिएमएनसी को हाल 3टा हामीले डिभिजन गरेर काम गरेको छौँ, एउटा सांस्कृतिक, सामाजिक र एउटा राजनीतिक। हामीसँग जुन प्रशिक्षित कार्यकर्ता या हाम्रो चाहिँ परिवारका सदस्यहरू भइसकेपछि उहाँहरूको राजनीतिक उद्देश्य प्राप्त, हरेक समस्याको, राजनीतिक समस्याको सल्युसन भनेको राजनीति नै हो। र मधेससँग या मध्य देशभित्र चाहिँ के छ भने एउटा सीमान्तकृत समुदायको जुन समस्या छ त्यो राजनीतिक समस्या हो, त्यो राजनीतिकबाटै समाधान हुन्छ। त्यो भएर आगामी दिनमा तराई मधेस राष्ट्रिय परिषदले पनि त्यो अवस्था आइपरेको बेलामा समाज निर्माण गर्ने प्रक्रिया पूरा गरिसकेपछि पार्टीको रूपमा जाँदैन भन्ने अहिले भन्न सकिँदैन, त्यो सम्भावना पनि छ। तराई मधेसमा जति पनि केन्द्रित राजनीतिक दलहरू छन् उनीहरूको नेतृत्व चाहिँ अलिकति उमेर गएको होइन, हामीले भन्दाखेरि हामीभन्दा जेनेरेसन ग्याप भएकोले मात्र अलिकति बढी उमेर भएकोले नेतृत्व गरिरहनु भएको छ। अब यहाँले भन्नुभयो मधेसका समस्याहरू हामीले कुरा गरिरहेका छौँ, अब परिषदले पनि टार्गेट एरिया त्यही नै हो होइन। अब यस्तो अवस्थामा चाहिँ अब कुनै पनि राजनीतिक दलले युवालाई नेतृत्व गर्न स्थान दिइरहेको छैन, यसमा तपाईँ के भन्नुहुन्छ? यस्तो छ, पार्टी बिल्डिङ प्रोसेस जस्तै नेसन बिल्डिङ प्रोसेस यदि पुरा हुँदैन भने त्यहाँ चाहिँ इन्स्टिट्युसन मेकिङ प्रोसेस पनि पुरा भएको हुँदैन। जहाँ इन्स्टिट्युसन मेकिङ प्रोसेस पुरा भएको हुँदैन त्यहाँ फासिजम आउँछ र त्यो फासिजमको अप्रोचमा जुन पार्टीहरू बन्दै जान्छ त्यो सैद्धान्तिक र नीतिगत रूपले त्यो पार्टीको निर्माण भएको हुँदैन, त्यो एउटा गिरोह तन्त्र हुन्छ। र गिरोहमा के हुन्छ भने तपाईँको कारिन्दा जन्मिन्छ, गिरोहमा नेता जन्मिँदैन। उसले आफ्नो अनुकूलको व्यक्तिहरू राखेर कारिन्दा जन्माउने, एसम्यान जसलाई भन्नुहुन्छ त्यसलाई जन्माउने, त्यसलाई नै पक्ष पोषण गर्ने। यदि त्यो प्रकारको इन्टेलेक्चुअल युवाहरू, भाइब्रेन्ट युवाहरू उसको पार्टीमा आयो भने त्यसको आफ्नै पोजिसनमा एक प्रकारको खतरा हुन्छ। त्यो भएर अनसेक्युरिटीको जुन फिल हुन्छ त्यसले गर्दाखेरि अहिलेको पार्टीहरूले त्यस प्रकारका युवाहरूले ठाउँ नदिएको, म्यानिपुलेट मात्रै गरेको अवस्था छ। त्यो भएर हाम्रो निष्कर्ष के छ भने, हामी टिएमएनसीको जति पनि सदस्य छौँ, निष्कर्ष के छ भने यो पोलिटिकल पार्टीहरूले चाहिँ कारिन्दा, दास या भक्तको अलावा अरू केही बनाउन सक्दैन। यसको विकल्प अब हामीले चाहिँ तराई मधेस राष्ट्रिय परिषदको माध्यमबाट चाहिँ एक ओपेनली इन्टेलेक्चुअलको हिसाबले उनीहरूलाई चाहिँ तयार गर्ने र भोलिको दिनमा आवश्यकता परेको हिसाबमा उहाँहरूले पार्टी गठन गरेर चाहिँ मधेसको समस्या समाधान गर्नुहुन्छ। जति पनि परिषदमा आबद्ध हुनुहुन्छ उहाँहरूको ग्रुमिङ चाहिँ कसरी भइरहेछ? परिषदमा आबद्ध सदस्यहरू एक प्रकारले इन्टेलेक्चुअल भन्दा पनि एजुकेटेड अनिवार्य हामीले छ, अनिवार्य त्यो सर्कल हाम्रो छ। त्यसपछि उहाँले प्रशिक्षण दिने सवालमा हाम्रो हरेक शनिबार हाम्रो प्रोग्रामहरू हुन्छ कि राष्ट्रिय उत्पीडनको समस्या होस् या देशको मूल समस्या होस्, जुन समस्याबाट हामी पछाडि पडिएको छौँ त्यो कुन माध्यमबाट, कुन थ्योरीबाट त्यसलाई हामीले समराइज गर्ने, कुन बाटोबाट हिँड्यो भने त्यहाँसम्म पुग्न सकिन्छौँ। र सेल्फ ग्रुमिङको सवालमा छ कि हरेक सदस्य हाम्रो कसरी चाहिँ एउटा लिडर बन्न सक्छ, हामी लिडर विकास गर्ने हो, नेतृत्व क्षमता विकास गर्ने प्रयासमा हामी निरन्तर 6-7 वर्षदेखि लागेर हरेक दिन प्रशिक्षण कार्यक्रम, स्टडीको लागि चाहिँ मेटेरियल्स, रिसर्च पेपर दिएर उहाँहरूले प्रशिक्षित गर्दैछौँ। अब यहाँहरू स्वतन्त्र रूपमा लागिरहनु भएको छैन, स्वतन्त्र रूपमा काम गर्दाखेरि असहजहरू चाहिँ के हुँदो रहेछ, सहजताहरू चाहिँ के हुँदो रहेछ कुनै पनि पोलिटिकल पार्टीसँग आबद्ध नभइकन काम गर्दाखेरि चाहिँ? त्यसमा असहजता त एउटा मात्र के छ भने तपाईँसँग रिसोर्सको सवालमा अलिकति प्रब्लम होला, तर अरू सबै सवालमा सहजता के छ भने तपाईँ स्वतन्त्र रूपमा आफ्नो एजेन्डामा कटिबद्ध भएर काम गर्न पाउनुहुन्छ। तपाईँलाई डिस्टर्बेन्स हुँदैन, तपाईँलाई कसैले तपाईँले म्यानिपुलेट गर्दैन। हामीले जुन फाइन्डिङ गरेको जुन सल्युसन्सहरू छ त्यसमा आफ्नै तरिकाले बाटो अख्तियार हामी गर्छौँ र समस्याको समाधान हामीले आफ्नै तरिकाबाट, जति हामी टिएमएनसीका सदस्यहरू परिवार हुनुहुन्छ, हामीले लेबी उठाएर आफ्नो चाहिँ कमाएको पैसाबाट लेबी उठाएर चाहिँ अहिलेसम्म सङ्गठन यहाँसम्म चलाउँदै आएका छौँ। त्यो सेल्फ क्लेमिङ हामीहरूको त्यो। अब आगामी परिषदको योजनाहरू के छ त, रणनीति चाहिँ के हुन जान्छन् अझै अलिकति सशक्त रूपमा काम गर्नको लागि? यस्तो छ, अब टिएमएनसीले आगामी दिनमा काम गरे जस्तै त्योभन्दा एउटा स्पिड लिने वातावरण चाहिँ बनेको छ। जुन प्रकारको भ्याकम र जुन प्रकारको चाहिँ पोलिटिकल क्राइसिस मधेसमा देखिएको छ त्यो एक प्रकारको अभाव हामीले फिल गरेको छौँ कि मधेसको जेन्युन समस्यालाई यो पार्टीले, मधेसभित्र भएको पार्टीले या अहिले जुन प्रकारको तपाईँको पार्टीको एकीकरण भयो त्यसले पनि मधेसको जेन्युन समस्यालाई समाधान गर्ने बाटो हामीले कतै पनि देखेनौँ। यो एउटा क्लासमा गएर कहीँ न कहीँ समाप्त हुन्छ, एउटा टकरावमा समाप्त हुन्छ। त्यो के भयो भने एउटा स्टेक होल्डर्सहरूको चाहिँ त्यसमा सेयर्सहरू हो,
स्टेक होल्डर्सले आफ्नो सेयर बराबरको भागीदारी साझेदारी खोज्ने अवस्था छ त्यो पार्टीको। त्यो भएर नीतिको सवालमा उसले नीति निर्माण गर्न सकिँदैन। नीति जहाँ हुँदैन त्यहाँ नेतृत्व निर्माण हुन सक्दैन र जहाँ नेतृत्व हुँदैन त्यहाँ तपाईँको एजेन्डा र तपाईँको गोल प्राप्ति हुन सक्दैन। त्यो भएर अहिलेको सवालमा हामी त्यो समस्यालाई त्यो तरिकाले फाइन्डिङ्समा लगिरहेछौँ कि आइडिया अफ मधेस जेनेरेट गरेर मधेसी राष्ट्रता निर्माण गर्ने र त्यो कुरालाई चाहिँ एक प्रकारका स्कुलिङको माध्यमबाट हामीले सबैलाई बुझाउन सक्यो भने सेल्फ क्लेमिङको अप्रोचबाट हामी चाहिँ समस्याको समाधान गर्न सक्छौँ। हुन्छ, तपाईँ पेसाले एडभोकेट पनि हुनुहुन्छ होइन, अब तपाईँ परिषदमा पनि आबद्ध हुनुहुन्छ। अब देशमा प्रदेश हामी सङ्घीयतामा गइसक्यो, प्रदेश स्थानीय तह र केन्द्र सरकार छ होइन, यो तिनै तहको कामहरू चाहिँ यहाँले कसरी निहालिरहनु भएको छ? यस्तो छ, अब यसको मूल समस्या भनेको राज्य र संविधान हो। संविधान जारी हुने बेलामा पनि यता पुरी मधेस अन्धकारमय थियो, त्यहाँ जेनोसाइड भइरहेको थियो र एकतिर चाहिँ दीपावली मनाइरहेको थियो। हामी त्यति बेला पनि संविधान जलाएर अब्जेक्सन गरेकै हो कि यो संविधानले देशको समस्यालाई एड्रेस गर्न सक्दैन र जुन स्ट्रक्चर चाहिँ बनाइएको छ त्यो स्ट्रक्चरले तपाईँको के छ भने देशको या मधेसको जेन्युन समस्यालाई चाहिँ निराकरण गर्न सक्दैन भन्ने निष्कर्ष थियो। जस्तै 3 तहको जुन सरकारको कल्पना गरिएको छ त्यो फेडरलिजमको कुन अप्रोचमा हो भने हामीले बुझ्न सकेको छैनौँ। फेडरलिजमको अप्रोच के हुन्छ भने प्रदेश स्थानीय स्तरको कन्ट्रोल भनेको केन्द्रबाट हुने होइन, प्रदेशलाई हो। प्रदेशलाई त यहाँ यो संविधानले पङ्गु बनाइदिएको छ। उसलाई संवैधानिक अधिकारै छैन, उसले गर्न सक्ने हात पसार्न सक्ने त्यो अधिकारै छैन। त्यो अवस्थामा स्थानीय स्तरमा जुन यहाँको जुन भ्रष्टाचार थियो र यहाँको जुन गिरोह तन्त्र थियो त्यो स्थानीय स्तरमा पुग्यो र यो एक प्रकारले हाम्रो बुझाइमा के छ भने फेडरलिजमलाई कोल्याप्स गर्ने अप्रोचको रूपमा यो संविधान जारी गरिएको हो र त्यही अप्रोचमा जुन यसको व्यवस्थाहरू छ जुन स्थानीय सरकारलाई चाहिँ केन्द्रबाट कन्ट्रोल गर्ने त्यसकै एउटा रिफ्लेक्सनको रूपमा हामीले बुझेका छौँ। परिषदले चाहिँ यो देशमा जति पनि भएका भ्रष्टाचार अनियमितताहरूमा चाहिँ खबरदारी गर्ने कामहरू गरिरहेको छ कि छैन? बिल्कुल, प्रदेशले अनियमितताको सवालमा हरेक अनियमिततालाई चाहिँ नजिकबाट निहालेर हेर्दैछ। त्यो सम्बन्धी हाम्रो चाहिँ रिसर्च पनि कहाँ के कसरी चाहिँ क्राइसिस भयो, हाम्रो सदस्यहरूले टिएमएनसीका जिल्ला सदस्यहरूले तपाईँको आरटीआई फाइल गर्ने, त्यहाँबाट सूचना माग्ने, भएन भने तपाईँको विभागमा जाने, त्यसको लिगल एस्पेक्ट हामीले त्यसमा माथि आएर हेर्ने, त्यो हामीले निरन्तर रूपमा गरिरहेछौँ। त्यो सवालमा हाम्रो टिएमएनसी सदस्यहरूले कतिले थ्रेट पनि पाउनुभएको अवस्था छ। स्थानीय सरकारलाई निकायलाई हामीले त्यसको जानकारी माग्दा उनीहरूको पोल खुल्छ कि भन्ने सम्भावना देखेको हुनाले उनीहरूले दिन नखोज्ने, हामी चाहिँ लिनुपर्ने क्लेमिङ गर्छौँ। त्यसले गर्दा एउटा टकराव पनि छ त्यहाँ। त्यही पनि हामी त्यो टकरावलाई व्यवस्थापन गर्ने प्रयत्न गर्दैछौँ र निरन्तर रूपमा यो भ्रष्टाचारको सवाल मुख्य इस्युको रूपमा हामीले लिएको छौँ र त्यो सवालमा हाम्रो जिल्ला स्तरीयका या तपाईँ गाविस स्तरीयका जति पनि हाम्रा परिवारहरू छन् टिएमएनसी सदस्यहरू उहाँहरूले चाहिँ पोजिटिभली काम गरिराख्नु भएको छ। हुन्छ, अब अन्तिममा मैले केही सोध्न छुटाएँ अथवा तपाईँलाई केही भन्नु मन छ भने? यस्तो छ, अब तपाईँले छुटाएको प्रश्न भन्दा पनि के छ भने मधेसको जेन्युन समस्याको सवालमा टिएमएनसीले जुन अप्रोच लिएको छ त्यो आइडिया अफ मधेसको अप्रोच या नेसनालिटी बिल्डिङको अप्रोच छ। त्यसमा मधेस समुदाय या देशकै हरेक तह तबकाले चाहिँ एक प्रकारको सहज वातावरण निर्माण गरिदियो भने, यसलाई अन गरिदियो भने हामी चाँडै त्यो डेस्टिनेसनमा पुग्न सक्छौँ र मधेस देशभित्रको सबै राष्ट्रियतालाई चाहिँ इनकेस कलेक्टिभ अप्रोचमा राष्ट्रले या देशले बुझ्न सक्यो, सत्ताले बुझ्न सक्यो भने हामी चाँडै यो देशलाई चाहिँ सम्पन्न, सुखी र समृद्ध बनाउन सक्छौँ। अन्यथा अर्को विकल्प हामी देख्दैनौँ। हुन्छ, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।